जय नेपाल फ्रेन्ड्स। आज हामी चाहिँ सञ्चालक समितिको गठन र सञ्चालक समितिको काम कर्तव्य अधिकारको बारेमा पढ्नेछौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 मा दफा 14 देखि लिएर लगभग हामी 29 सम्म पढ्नेछौँ। ठिक छ। सो अब सबैभन्दा पहिले चाहिँ हामी सञ्चालक समितिको गठन प्रक्रिया पढ्नेछौँ र त्यसपछि सञ्चालक समितिको काम कर्तव्य अधिकारको बारेमा हामी कुरा गर्नेछौँ। सो टपिक बनाउनु होला। मैले फेरि भने तपाईहरुलाई कपी कलम डट पेन चाहिँ रोकिनु भएन है त। सञ्चालक समितिको ओके सञ्चालक समितिको गठन प्रक्रिया सञ्चालक समितिको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेर चाहिँ एक्जाममा सोध्यो भने चाहिँ हामी लेख्न सक्छौँ यसरी टक्क मिलाएर। ओके अब सबैभन्दा पहिले चाहिँ सञ्चालक समितिको प्रक्रियामा चाहिँ हामी दफा 14 देखि सुरु गर्छौँ। दफा 14 मा चाहिँ सञ्चालक समितिको गठन भनेर टपिक बनाउनु होला। दफा 14 यसरी हेर्नुहोस्। दफा 14 सञ्चालक समितिको गठन। सञ्चालक समितिको गठन यसरी तपाईँ पढ्दै जाँदाखेरि यसरी उपदफाहरूको बारेमा लेख्दै जाँदाखेरि तपाईँ म सँगसँगै लेख्दै जानु होला। पछि चाहिँ हामी फर्मुला कसरी बनाउने सबैजना मिलेर बनाउँला, त्यसो एक्सप्लेन कसरी गर्ने भन्ने कुरा हामी पछाडि गर्दै जान्छौँ है त। सो दफा 14 मा सञ्चालक समितिको गठन प्रक्रिया। अब यहाँ के लेखिएको छ भन्दा, के व्यवस्था गरिएको छ भन्दा चाहिँ सञ्चालक देहाय बमोजिमको सञ्चालक समिति रहनेछ। देहाय बमोजिमको सञ्चालक समिति रहनेछ। सञ्चालक 7 सदस्यीय सञ्चालक समिति रहनेछ। सञ्चालक समिति रहने व्यवस्था छ, रहनेछ भनेर हामीले लेख्ने। ठिक छ। अनि यसमा चाहिँ सञ्चालक समितिमा सबैभन्दा माथि अध्यक्ष, गभर्नरलाई अध्यक्ष गभर्नर यसरी लेख्नु होला। गभर्नर यसरी अध्यक्ष, गभर्नर अध्यक्ष। त्यसपछि सचिव अर्थ मन्त्रालयको सचिव अर्थ मन्त्रालयको के रे सदस्य। ठिक छ। त्यसपछि फेरि डेपुटी गभर्नर पनि के हुन्छ त सदस्य हुन्छ। जम्मा 7 सदस्य हुन्छ। एउटा गभर्नर भइगयो, अर्को चाहिँ ख नम्बरमा सचिव अर्थ मन्त्रालयको सदस्य, डेपुटी गभर्नर सदस्य भइगयो। त्यसपछि फेरि आर्थिक मौद्रिक बैंकिङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकार मन्त्री परिषदले छनौट गरेका 3 जना नियुक्त गरेका भनौँ न, मन्त्री परिषदले नियुक्त गरेका 3 जना पनि के त सदस्य। यसरी हामी चाहिँ गठन प्रक्रियाको बारेमा लेख्दैछौँ। दफा 14 मा चाहिँ सञ्चालक समितिको गठन। अब दफा 14 को सञ्चालक समितिको गठनमा चाहिँ 7 सदस्य हुने, जसमध्ये चाहिँ गभर्नर अध्यक्ष हुने, सचिव अर्थ मन्त्रालयको सदस्य हुने र डेपुटी गभर्नर कतिजना हुने त 2 जना। डेपुटी गभर्नर कतिजना हुने त 2 जना। डेपुटी गभर्नर 2 जना सदस्य हुने। यसरी मिलाएर 5 जना भयो, 4 जना भयो र 3 जना चाहिँ नेपाल सरकारको मन्त्री परिषदले 3 जनालाई छनौट गर्ने। त्यो कुन क्षेत्रको लब्ध प्रतिष्ठित अथवा विज्ञ व्यक्तिहरू हुने, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुन क्षेत्रका। ठिक छ।
अब हामी आयौँ दफा 14 पछि दफा 15। दफा 15 मा के को व्यवस्था गरिएको छ त? दफा 15 मा गभर्नरको नियुक्ति। गभर्नरको नियुक्ति। अब गभर्नरको नियुक्तिमा चाहिँ के गरिएको छ भन्दा, के व्यवस्था गरिएको छ भन्दा, नेपाल सरकारको मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्नेछ। अब गभर्नरको नियुक्ति प्रक्रियामा चाहिँ कस्तो हुन्छ भन्दा, नेपाल सरकारको मन्त्री परिषदले चाहिँ 3 सदस्यीय एउटा समिति गठन गरेको हुन्छ। उक्त समितिले चाहिँ 3 जनाको नाम सिफारिस गर्दछ र उक्त मध्ये 1 जनालाई चाहिँ मन्त्रीमा गभर्नरमा चाहिँ नियुक्ति हुने व्यवस्था रहेको छ। यसलाई कसरी लेख्ने भन्दा, सानो भाषामा मिलाएर चाहिँ कसरी लेख्ने भन्दा, चट्ट छोटो भाषामा मिठो, नेपाल सरकारको मन्त्री परिषदले नेपाल सरकार मन्त्री परिषदले नेपाल सरकार मन्त्री परिषदले चाहिँ गभर्नरको नियुक्ति गर्नेछ। गभर्नरको नियुक्ति गर्नेछ। ठीक छ, गभर्नरको नियुक्ति गर्नेछ। अब दफा 16 मा चाहिँ डेपुटी गभर्नरको नियुक्ति उल्लेख गरिएको छ। डेपुटी गभर्नरको नियुक्ति। अब 16 मा के व्यवस्था रहेको छ त? डेपुटी गभर्नरको नियुक्ति। 16 मा के व्यवस्था रहेको छ त? डेपुटी गभर्नरको नियुक्ति। अब डेपुटी गभर्नरको नियुक्ति हुने कस्तो व्यवस्था रहेको छ भन्दा, डेपुटी गभर्नरको नियुक्ति पनि नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो, तर डेपुटी गभर्नरको नाम सिफारिस चाहिँ कसले गर्दछ त? गभर्नरले गर्दछ। त्यसैले यहाँ हामीले कसरी लेख्नुपर्छ भन्दा, गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको सिफारिसको आधारमा मन्त्री परिषदको डेपुटी गभर्नरको नियुक्ति गर्नेछ। डेपुटी गभर्नरको नियुक्ति गर्नेछ। गर्ने त भयो नेपाल सरकारले नै, तर कसको सिफारिसमा त? गभर्नरको सिफारिसमा। अब दफा 17 मा के रहेको छ त? सञ्चालकको कार्यकाल। अब सञ्चालकको कार्यकालमा के लेखिएको छ, के व्यवस्था गरिएको छ? गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ भनेर चाहिँ व्यवस्था गरिएको छ। गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको कार्यकाल तथा सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ। अब सञ्चालकको योग्यता अयोग्यताको बारेमा पनि छ तल, तर त्यसको बारेमा हामी छुट्टै टपिक बनाएर पढ्नेछौँ है। त्यसको छुट्टै टपिक बनाएर पढ्छौँ, किनभने अधिकृतमा पनि सहायकमा पनि त्यसको टपिक चाहिँ सञ्चालकको योग्यता तथा अयोग्यता भनेर चाहिँ सोध्ने गरेको छ। त्यसले हामी यसमा मेन्सन नगरेर चाहिँ सिधै टपिक बनाएर हामी विस्तृत रूपमा पढ्नुपर्छ। अब यति भइसकेपछि, सञ्चालकको कार्यकाल भइसकेपछि हामी यसलाई चाहिँ अब कसरी फर्मुला बनाउने त? ल अब फर्मुला बनाउने तयारी याद कसरी गर्ने? ल हेर्नुहोस्, कसरी गर्ने भन्दा, हेर्नुहोस्, सञ्चालक समितिको गठन प्रक्रिया भनेर उल्लेख गरिएको छ यहाँ। सञ्चालक समितिको गठन प्रक्रियामा सरकारले कस्तो व्यवस्था गरेको छ, ऐनले कस्तो व्यवस्था गरेको छ भन्दा, दफा 14 मा सञ्चालक समितिको गठन, दफा 15 मा गभर्नरको नियुक्ति, दफा 16 मा डेपुटी गभर्नरको नियुक्ति, दफा 17 मा सञ्चालकको कार्यकाल। अब यति याद गर्नलाई चाहिँ हामी फर्स्ट टपिक सुरु गरौँ न त। दफा 14 मा सञ्चालक समितिको गठन, त 14 देखि 14 मा स आयो हैन। 15 मा तपाईको 15 मा के आयो त? 15 मा ग आयो, 16 मा डे आयो र 17 मा स आयो। यसरी तपाई चाहिँ फर्मुला बनाउन सक्नुहुन्छ।
फर्मुला बनाउने जिम्मा मैले तपाईँमाथि नै छोडेँ, किनभने यहाँ लिङ्कहरू मैले लगभग लिङ्क तपाईँले दिइसकेको छु कसरी फर्मुला बनाउने भन्ने कुरो। यहाँ 1415 गडेश भनेर याद गर्दा पनि हुन्छ, तर अब तपाईँले कसरी बनाउनुहुन्छ, फर्स्ट लेटर बनाउँदा नै हुन्छ। तर फर्स्ट लेटर बनाउँदा कन्फ्युजन हुने सम्भावना हुन्छ, त्यसैले एउटा वर्ड नै छुट्याएर निकाल्न सक्नुहुन्छ, अथवा 4-5 चोटि पढे याद हुन्छ, यो ठुलो विषय भएन। ठिक छ, ओके। अब सञ्चालक समितिको गठन गरिसक्यो। अब हामीले सञ्चालक समितिको काम कर्तव्य अधिकार दफा 29 बमोजिमका कुराहरू हामी पढौँ। ठिक छ, ल टपिक बनाउनु होला। सञ्चालक समितिको काम कर्तव्य र अधिकार, सञ्चालक समितिको काम कर्तव्य अधिकार, परिच्छेद 3 को दफा 29। सञ्चालक समितिको काम कर्तव्य अधिकार, सञ्चालक समितिको काम कर्तव्य अधिकार, सञ्चालक समितिको काम कर्तव्य अधिकार, परिच्छेद 3 को दफा 29। परिच्छेद 3 को दफा 29। ओके, टपिक बनाउनु भयो। काम कर्तव्य अधिकार, सञ्चालक समितिको काम कर्तव्य अधिकार। अब सञ्चालक समितिको काम कर्तव्य अधिकारमा चाहिँ मैले के फर्मुला बनाएको छु, यो धेरै ठुलो छ। सञ्चालक समितिको काम कर्तव्य अधिकार ठ्याक्कै 10 मार्कमा चाहिँ सञ्चालक समितिको गठन प्रक्रिया पनि सोध्न सक्छ, छुट्टै पनि 10 मार्कमा सोध्न सक्छ, र त्योसँग लिङ्क गरेर पनि 5-5 मार्कमा यो सोध्न सक्छ है। यसमा चाहिँ मैले के फर्मुला बनाएको थिएँ भन्दा, यसमा चाहिँ मौनो निनिका बाबा इनेबा अस्रो सङ्घर्ष भनेर बनाएको थिएँ। पहिले म आफ्नो फर्मुला नै पहिले डिकोड गर्छु। हेर्नुहोस् है, मैले के बनाएको थिएँ, फर्मुला हेर्नुहोस्। ओके, मैले फर्मुला बनाएको थिएँ मौनो निनिक बाबा अस्रो सङ्घर्ष। अब यसरी मैले जम्मा 2, 3, 2, 5, 2, 7, 2, 9, 2, 11, 1, 12 यसरी मैले 12 वटाको चाहिँ मैले फर्मुला बनाएको छु। अब कुन शब्दबाट कुन लेखेको छु भन्दा हेर्नुहोस्, यसरी छ, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। मौबाट चाहिँ के छ त, मौद्रिक, मौबाट के लेखिएको छ त, ल लेख्नुहोस् है, मौद्रिक, मौबाट के छ त, मौद्रिक। अब नोबाट चाहिँ नोट सिक्का निष्कासन सम्बन्धमा नीति निर्माण गर्ने। अब फेरि निबाट चाहिँ के छ भन्दा, निबाट चाहिँ निरीक्षण तथा सुपरिवेक्षण, निबाट चाहिँ के छ त, निरीक्षण। त्यसपछि अर्को निबाट के छ त, अर्को निबाट चाहिँ नियम, त्यसपछि फेरि एउटा निनिक भयो। अब कबाट चाहिँ कर्मचारी, अनि बाबाबाट चाहिँ मैले के लेखेको छु, वार्षिक कार्यक्रम र वार्षिक प्रतिवेदन। वार्षिक कार्यक्रम, अर्को चाहिँ वार्षिक प्रतिवेदन। ठिक छ। अब अस्रोबाट चाहिँ के छ भन्दा, इनेबाबाट चाहिँ के छ भन्दा इजाजत पत्र र नेपाल सरकार, यीबाट चाहिँ इजाजत पत्रको बारेमा, बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने सम्बन्धी व्यवस्था गर्ने इजाजत पत्र। अर्को चाहिँ नेबाट चाहिँ नेपाल सरकारलाई कति ऋण दिने भन्ने कुरा यहाँ आउँछ, ऋण स्वीकृति गर्ने भन्ने विषयमा। अनि बाबाट चाहिँ वाणिज्य बैंक, यो बाबाट चाहिँ के छ त, वाणिज्य बैंक। ठिक छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कति ऋण दिने भन्ने कुरो। र अर्को बाबाट चाहिँ नेपाल सरकार, अर्को अब अस्रो सङ्घर्ष, अस्रो भनेको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ सम्बन्धमा कसरी बैंक तथा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने भन्ने विषय चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था। अबाट चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको विषयमा। अनि स्रोबाट चाहिँ स्रोत परिचालन र लगानी नीति निर्माण, स्रोत परिचालन। ठिक छ। यति भइसकेपछि अब सङ्घर्षको बारेमा कुरा गर्नु भने संशोधन, गभर्नर र समिति। सबाट चाहिँ के लेख्नु होला, संशोधन, गभर्नर, र सबाट चाहिँ
सबाट चाहिँ अन्तिम सबाट चाहिँ के अरे समितिमा रहेका अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिले प्रत्यायोजन गर्ने भन्ने विषय चाहिँ सबाट आयो। ठिक छ, यति तपाईँले रफली पज गरेर विषय के भन्छ भिडियोज पज गरेर तपाईँ चाहिँ फर्मुला बनाउनु होला। कबाट मबाट के आउँछ यसरी मबाट तान्दै मौद्रिक, नोबाट तान्दै नोट र 5 मिनट पहिले यसलाई सम्झिनु होला। त्यसपछि चाहिँ हामी फुल अन विषयवस्तुमा प्रवेश गर्छौँ। ठिक छ, अब म तपाईँहरूलाई लेखाउँछु, पुरैको पुरै लेखाउँछु। ओके, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने मबाट चाहिँ के आयो त, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारको पहिलो नम्बरमा चाहिँ सरी नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अधिकारमा चाहिँ 1 नम्बरमा चाहिँ मबाट के आयो त। ओके, मबाट मौद्रिक नीति तथा विदेशी विनिमय नीति निर्माण गर्ने, मौद्रिक तथा मौद्रिक नीति तथा विदेशी विनिमय नीति मौद्रिक नीति तथा विदेशी विनिमय नीति निर्माण गर्ने तथा विदेशी विनिमय नीति निर्माण गर्ने, विनिमय नीति निर्माण गर्ने। ठिक छ, अब नोबाट चाहिँ बैंक नोट तथा सिक्का निष्कासन सम्बन्धमा बैंक नोट तथा सिक्काको दर, यहाँ चाहिँ कसरी के लेख्ने त, बैंक नोट तथा सिक्काको दर तथा सिक्काको दर, चित्र आकार धातु छपाई गर्ने वस्तु, छपाई गर्ने वस्तु तथा अन्य पदार्थको सम्बन्धमा निर्णय गर्ने, पदार्थको सम्बन्धमा आवश्यक निर्णय गर्ने र सुनिष्कासन सम्बन्धमा आवश्यक नीति बनाउने सम्बन्धमा निर्णय गर्ने र सो निष्कासनको सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने, ठिक छ, हामीले 2वटा सक्यौं मौनो। ठिक छ, अब निनीका बाबा वाला टपिकमा अगाडि पोइन्टमा अगाडि बढ्नु। ठिक छ, मौनो। अब निबाट ठिक छ, निमा चाहिँ के छ भन्दा वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गराउने व्यवस्था, वाणिज्य बैंक तथा वित्तीय संस्थाको उताबाट जाँदा हुन्छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाको जाँदा भयो के